नमस्कार मेरो नाम फागुलाल चौधरी यो आदिवासी जनजाति संग्रहालयको अध्यक्ष र यो खास गरिकन यो आदिवासी जनजाति यहाँ धेरै थारुहरुको बस्ती भएको हुनाले यहाँ थारुहरुको विभिन्न सांस्कृतिक धार्मिक सामाजिक यस्ता धेरै कुराहरु घुमिराखेका छन् लोप भइराखेका छन् त्यसैले गर्दा हामी यहाँका बुद्धिजी समाजसेवीहरूले मिलेर एउटा हामीले संग्रहालय स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले नै हाम्रो यो संग्रहालयमा एउटा हाम्रो जातिको हाम्रो के जन्मदेखि मृत्युसम्म सम्मको हामीले एउटा भित्ते लेखनमा गरेका छौँ त्यसपछि हाम्रो थारी जातिहरूमा के भन्छ उहाँहरूको पेशा उहाँहरूको भाषा उहाँहरूको बसाई रीतिरिवाज बिहा वर्तन सबै कुरा भित्तामा लेखिएका छन् र खास गरिकन यहाँ त्यसपछि हाम्रो यो थारुहरूको विभिन्न किसिमका यहाँ थारु बसोबास गर्ने ठाउँमा किसान हुँदाखेरि यहाँ किसानहरूले फाली चाहिन्छन् केश काट्नेलाई के ठाकुर चाहिन्छ त्यो पनि उहाँहरूको हामी चित्रण गरेका छौँ र यसरी हाम्रो थारू समाजमा पहिलाका मान्छेहरूले यस्तो धान कुट्ने जातो पिस्ने यो सबै कुराहरू हाम्रो यहाँ चित्रण गरेका छन् त्यसपछि हाम्रो यहाँ यो थारुहरूको दुईवटा बहिनीहरूको हामीले एउटा थारू जातको वेशभूषामा मूर्ति बनाएका छौँ त्यस्तै एक यो एक एकजना हामीले किसान भाइ एकजना किसानको परिवार र उहाँको बच्चा परिवारमा हामीले उल्लेख गरेका छौँ हाम्रो रामधुनी नगरपालिका वार्ड नम्बर 2 झुम्का हाम्रो यो झुम्का बजार छ यो महेन्द्र राजमार्गदेखि 2 किलोमिटर भित्र पर्दछ र हामी यहाँ आउँदाखेरि यही हाम्रो मूल बाटो भएर आउँदाखेरि हाम्रो यो यहाँ पुगिन्छ र यो खास गरिकन यहाँ हाम्रो यो क्षेत्रमा सार्वजनिक शिवनगर माध्यमिक विद्यालय छन् यो क्षेत्रमा अर्को एउटा 2 बिघा 4 कट्ठाको पोखरी छन् त्यस्तै हाम्रो यहाँ नजिकै अब रामधुनी के भन्छ भने यो धर्मस्थल त्यहाँ पनि हाम्रो नजिकै पर्छन् कोशी वन्य आदेश पनि छन् जसले गर्दा यहाँ आउँदाखेरि हाम्रो हामीले सहज तरिकाले यो हामीले अवलोकन गर्दाखेरि यो थारूहरूको कल्चरको बारेमा हामी थाहा पाउन सक्छौँ आउनको लागि अब हाम्रो राजमार्गदेखि सिधै हामी बसमा पनि आउँछौँ ट्याक्सी पनि छन् मोटरसाइकलबाट पनि आउन सक्छन् रिक्साबाट पनि आउन सक्छन् आउनलाई एकदम सजिलो छ खासै टाढा छैन हिँडेर पनि हामीले आधी घन्टामा पुग्छौँ म खास गरिकन म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने यो हाम्रो थारूहरूको आदिवासीहरूको जनजाति यहाँ हामी सङ्ग्रहालय स्थापना गरिराखेका छौँ हामी हाम्रा भावी पुस्ताहरूले पनि यो कुराहरू नबिर्स्यौँ हाम्रा पहिलाको कल्चरहरू के थियो त्यहाँको रीतिरिवाज के थियो त्यसले गर्दा यो आएपछि एकपल्ट हाम्रो नयाँ पुरानो कुराहरू आधार आउँछन् नयाँ जीवन सोच आउँछन् यसरी थारूहरूको बस्ती रहेछ थारूहरू यस्तो रीतिरिवाज रहेछन् हरेक कुरा त्यसले गर्दा यो के भन्छ भने यसले गर्दा एउटा नयाँ सन्देश जाऊ हाम्रो रामधुनीमा पनि आदिवासी जनजाति सङ्ग्रहालय छन् यहाँ आउँदाखेरि हामी पौराणिक कुराहरू हेर्न पाउँछौँ यहाँका विभिन्न कुराहरू जाति भाषा संस्कृति लिएर समय समयमा हामी यहाँ के भन्छ भने आउने दर्शकहरूलाई यस्तो हाम्रो थारू नाच हुन्छ जसले हामी भन्छौँ धुम्रा नाच त्यो धुम्रा नाचमा पनि हामी प्रदर्शन गर्न सक्छौँ अब यसपालि हाम्रा
टीम का साथी अगले समय भएन हम देखाउन सकेनौ यति भन्दै म के भन्छ भने आउने साथीहरुलाई भन्ने धन्यवाद दिदै आगामी आउने के भन्छ भने यो टोलीहरु भयो यस्तो के भन्छ भ्रमण गर्ने साथीहरु पनि हाम्रो यो आदिवासी जनजाति संग्रहालयमा आएर अवलोकन गरोस् भन्दै म दुई शब्द यहाँ त गर्न चाहन्छु धन्यवाद